सानो बिस्तारै उठ्यो र ढोका थुनेर बाहिर निस्क्यो। घरभरि चहलपहलको हावा बन्द थियो। निकै बेरपछि ऊ मालिकको कोठामा पुग्यो। मालिक खुट्टाका नङ कोट्याइरहेका थिए। मालिकनीले अकस्मात भनिन्, सानो, यसै बसेर त भएन, कुकुर घरमा राखेर त भएन, जा फालेर आ। मालिकले जिल्लिएर स्त्रीको मुख हेरे। एकछिनपछि भने, के रे? मरेको कुकुर कति बेर घरमा राख्ने? फालेर आ भनेको। ए। सानो चकित भयो। अघिदेखि कुकुर फाल्न लैजाने उसलाई होसै थिएन। ऊ ओर्लन खोज्यो। त्यसै बखत मालिकले भने, सानो सानो, यता हेर त। सानो अल्मलियो। आज मालिकको सानो सानो बोलाइमा केही मिठास भरिएको थियो। मालिकले भने, सानो, फाल्ने होइन, गाड्ने। हस्, राम्ररी गाडेर आ। अनि स्त्रीतिर फर्केर भने, ए, एक मोहर र 2 गज सेतो कपडा दे, 1 माना चामल पनि दे। स्त्रीले पतिको मुख चकित भएर हेरी। पति भनिरहेका थिए, छोरा जस्तै पालियो पोसियो। अब कथाको विश्लेषण। त्यो कुकुर मरेदेखि कम्पाउन्डर गएपछि त्यो घरकाहरू सबै नै माथिल्लो तलामा आफ्नो घर गएको यहाँ देखाइएको छ। र त्यो कुकुर मरेको कोठामा सानो एक्लै बसेपछि चाहिँ केही बेरपछि उनी पनि त्यो ढोका थुनेर बाहिर निस्किएर माथिल्लो तलामा मालिकको कोठामा पुगेको छ। त्यति बेला मालिक आफ्नै नङ कोट्याइरहेको थियो र मालिकनीले अकस्मात भन्नाले अचानक चाहिँ सानोलाई भनेछन्, त्यो कुकुर घरमा राखेर भएर जा जा फालेर अथवा फ्याँकेर आइज भनेछ। त्यति बेला मालिकले छक्क परेर, जिल्लिएर शब्द लागेको छ, छक्क परेर आफ्नो स्वास्नीको अनुहार हेरेर भनेर, के अरे भन्दा चाहिँ मरेको कुकुर घरमा राखेर त भएन, यसलाई फालेर आ भनेको भनेर भनिएको छ यहाँ। सानो पनि छक्क पर्यो अरे। साँच्चै त्यो मरेको कुकुर फाल्ने त उसलाई होसै भएन। ऊ त्यति बेला नै तल्लो तलामा झर्न खोज्दाखेरि चाहिँ मालिकले फेरि मिठो स्वरले उसलाई बोलाएछ, सानो सानो यता हेर त। र त्यति बेला चाहिँ मालिकले निकै मिठो प्रकारले बोलाएकोलाई आभास भएछ। र मालिकले मिठो बोलाएर चाहिँ भनेछ, यसलाई नफाल्नु, यसलाई नफ्याँक्नु, यसलाई गाड्नु भनेर, राम्ररी गाड्नु भनेर भनेछ। र यहाँनिर उसले आफ्नो स्वास्नीलाई, मालिकले आफ्नो स्वास्नीलाई चाहिँ 1 मोहर पैसा र 2 गज सेतो कपडा र 1 माना चामल पनि दे भनेको छ। किनकि छोरो जस्तै गरेर पालियो पोसियो र त्यो मरेको कुकुरलाई चाहिँ अन्तिम काजक्रिया गर्नको लागि चाहिँ यो थोकहरू चाहिँ नोकरलाई दिए भन्ने खोजिएको छ। यहाँ मोहर भन्नाले 8 आना पैसा बुझिन्छ, 50 पैसा। र माना तिमीहरूको घरमा पनि हुनसक्छ, 10 मुठी जस्तो जाने, लगभग आधा केजीको जाने एउटा ताँबाको सानो तौल गर्ने भाँडालाई चाहिँ हामी माना भन्ने गर्छौँ। र अन्तिम काजक्रियाको लागि चाहिँ त्यो सेतो कपडा कफनको लागि, मोहर पैसा त्यसलाई मन्साउनको लागि र चामल पनि मन्साउनको लागि दे भन्न खोजेका छन् यहाँ। अब फेरि कथाको पठन। सानुले मोहर खल्तीमा राख्यो, 1 माना चामल पनि, अनि सेतो नयाँ कपडाले कुकुरलाई राम्ररी बेर्यो। जान लाग्दा झ्यालबाट मालिकले रुझेको स्वरमा भने, राम्ररी गाडेर आ, स्यालले गिद्धले लुस्न। सानो गइरहेको थियो। कुममा सेतो कपडाले मोडेको कुकुर बोकेको छ। ऊ सोच्दै गइरहेको थियो। एउटा दार्शनिक हाँसो हाँसेर उसले सोच्यो, अघिसम्म उफ्रिरहेको थियो, अहिले मर्यो, अब यो सानो गाड्न लैजान्छ। ऊ हिँडिरहेको थियो। त्यसै बखत कसैले उसलाई बोलायो, के हँ? ऊ झस्क्यो अनि जवाब दियो। बाटोमा हिँड्नेहरू उसलाई नहेरी रहन सक्दैनथे।
सेतो कपडाले बेरेको कुकुरको लास उसले बोकेको छ। उसलाई एक तमासको नबुझिने किसिमको शरम लाग्न थालिरहेको थियो। सब उसलाई ताकिरहेका थिए। कुकुरको लासप्रति एक किसिमको अरुचि उसको मनमा लाग्यो। सानो हिँडिरहेको थियो। कुकुर बोकेको उसको कुम दुख्दै आइरहेको थियो। कहीँ बिसाउँ कि जस्तो उसलाई लागिरहेको थियो। तर कहाँ बिसाउने, सबै उसलाई हेरिरहेका छन्। उसले रोकिनु भएन। केही बेरपछि उसले सोच्यो, यो कुकुरलाई मालिकले कति माया गरेको थियो। यो कुकुरको लागि उसले कति पिटाइ र गाली खाएको थियो। अहिले उसको मनमा कुकुरप्रतिको सुस्त ईर्ष्या अकस्मात सल्केर आयो। उसले चुरिएर सोच्यो, उसले कुकुरलाई कम माया गरेको थिएन, तर त्यसले जहिले पनि उसलाई बेइमानी गरेको थियो। खुवाउने ऊ, पियाउने ऊ, तर यसले जहिले पनि उसलाई हेला गरेको थियो। मालिक देख्यो कि उसलाई छोडेर मालिक कहाँ पुग्थ्यो। मानव सानो पनि ऊ जस्तै मालिकको परबस्तीमा बाँचेको हो। अब कथाको विश्लेषण। त्यो घरबाट दिएको मोहर चामल सबै नै सानुले गोजीमा हालेपछि त्यो कुकुरलाई उसले त्यो सेतो कपडाले मजाले बेर्यो। त्यसपछि काँधमा हालेर घरबाट जान लाग्दा घरको खिड्कीबाट मालिकले अलिकति नरम स्वरमा, रुझेको स्वरमा, राम्ररी गाड्नु है कुकुरलाई भनेको छ। स्याल र गिद्धले लुच्न सक्छ, राम्ररी गाड्नु भनेका छन् यहाँ। र कुकुरलाई सेतो कपडाले बेरेर सानो आफ्नो काँधमा हालेर गइरहेको थियो र उसले त्यति बेला एक प्रकारको दार्शनिक सोचाइ गरेर सोच्यो अरे, अघिसम्म यो कुकुर उफ्रिरहेको थियो, अहिले मर्यो, अहिले चाहिँ यो सानोले यसलाई गाड्न लागिदिन्छ। ऊ त्यसरी हिँड्दै गइरहेको बेलामा कसैले उसलाई यो के हो भनेर सोद्धाखेरि उसले जवाब दियो। अब चाहिँ उसलाई लाग्न थाल्यो सबले उसलाई हेरिरहेको छ र उसलाई शरम लाग्न थाल्यो यो देखेर। र त्यो देखेर त्यो कुकुरप्रति उसमा अरुचि अथवा घृणा जाग्न थाल्यो अरे। सानो जति हिँड्दै गयो उसको कुम कुकुरको भार त्यति दुख्दै गयो। कहीँ बिसाउँ कि जस्तो लाग्यो उसलाई, तर कहाँ बिसाउने, सबले त उसलाई हेरिरहेको छ। उसले त रोकिनै भएन र फेरि सोच्यो, यो कुकुरलाई मालिकले कति माया गर्थ्यो। यो कुकुरले गर्दा उसले कतिपल्ट मालिकबाट पिटाइ खाएको थियो, गाली खाएको थियो। यो सोचेर उसको मनमा कुकुरप्रति एक प्रकारको लुकेको, सुप्त भनेको लुकेको ईर्ष्या, आरिस सल्केर आयो अरे। र चुरिएर उसले सोच्यो अरे, यो कुकुरलाई त उसले पनि निकै माया गरेको, तर जहिले पनि कुकुरले बेइमानी गर्ने, उसलाई भात खुवाउने ऊ, पियाउने ऊ, स्याहार सुसार गर्ने ऊ। तर मालिक भए आएपछि यो कुकुर मालिकलाई, उसलाई छोडेर मालिक कहाँ पुग्थ्यो। मानव सानो पनि त्यो कुकुर जस्तै मालिकको परवरिशमा बसेको, बाँचेको एउटा जन्तु हो। परबस्ती भन्ने शब्द छ यहाँ। हिन्दी शब्द परवरिशको अर्थ बिग्रिएर बनिएको नेपाली शब्द हो परबस्ती। र परबस्तीको अर्थ हुन्छ अरूले लालन पालन गरेको। अब फेरि कथाको पठन। उसले अझ रिसाएर सोच्यो, यो घरमा आएदेखि उसले कहिले पनि मिठो निद मनमा चैन पाएको छैन। सानो जति जति पर गयो उति उति उसको कुम दुख्दै आयो। अनि उसले विचार गर्यो, मर्ने त मरिहाल्यो, मुर्दामा के को ज्यान हुन्छ र मुर्दालाई दुख्छ। मुर्दालाई के को माया। यताउति हेऱ्यो, चिनेको मान्छे कोही थिएनन्। अनि मुर्दालाई भुइँमा राख्यो र घिसार्न थाल्यो। किसिसिसिसिसी आवाज बाहेक मुर्दाले केही बोलेको सुनिँदैन र त्यो लास बाटोको खडबडमा ठक्कर खाएर उफ्रिरहेको थियो र उल्टी पल्टिरहेको थियो। उसले देख्यो, तर सेतो नयाँ कपडा मैलिरहेको थियो। सानुले झल्यास्य सम्झ्यो, उसको सानो बच्चा झुत्रो मुत्रो भोटो लगाइरहेछ। उसले कुकुरलाई बेरेको कपडा फुकाल्यो र झटपट खल्तीमा राख्यो।
ऊ विचार गर्न लाग्यो, कुकुरलाई कपडाको के काम? बाँच्दा पनि त उसलाई लुगा लगाउनु परेको थिएन, मरेपछि त। फेरि उसले हाँस्दै सोच्यो, कुकुरको रौँ कपडाभन्दा कम छ। तर उसले मालिक रिसाएको अनुहार सम्झ्यो, रिसले रातो भएको आँखा सम्झ्यो र साह्रै रिसाएपछि पिट्न आइलाग्ने हात सम्झ्यो। सानुले मनलाई सान्त्वना दिन यताउति हेऱ्यो, तर चिनेको मान्छे कोही थिएन मालिकलाई गएर भन्ने। अब कथाको विश्लेषण। यहाँ कुकुरप्रतिको विपरीत भावना सानुको मनमा अझै जाग्न थालेको लेखकले देखाएको छ। सानुले सोच्न थालेको छ, जबदेखि यो घरमा कुकुर आयो न त उसले राम्रोसित सुत्न पाएको छ न त चैनै पाएको छ। र यो सोचेर त्यो कुकुरको लास बोकेको उसको कुम झन् दुख्दै गएको जस्तो लाग्यो। कुकुर मर्ने त मरिगयो, न यसलाई दुख्छ न के हुन्छ, यसलाई के को माया? उसले यताउति हेरेपछि त्यो लासलाई भुइँमा राखेर घिस्याएको यहाँ देखाइएको छ। र लासलाई बाटोमा घिसाउँदा त्यो कुकुरको लास यताउता पल्टिएर आएको आवाजले उसलाई लासपट्टि हेर्दा चाहिँ कुकुरले लाएको सेतो त्यो कफन मैलो भइरहेको देखियो। तब उसले झटपट त्यो के झल्यास सम्झ्यो भने घरमा त उसको बच्चाले सानो धोत्रो लुगा लगाइरहेको छ। यो कुकुरलाई बेटारेको लुगा मैले लगेँ भने चाहिँ त्यो नानीले राम्रो लुगा पाउँछ। त्यही कारण उसले त्यो लुगा खोलेर आफ्नो गोजीमा राख्यो र त्यो आफूले आफूलाई सन्ताउन दियो। उसले कुकुरलाई के को कपडाको काम, ऊ जिउँदो हुँदै त लाएन, मरेपछि के लाउने? र त्यसै बेला उसले मालिकको रिसाएको अनुहार पनि सम्झ्यो र रिसाएपछि उठ्न आउने हात पनि सम्झ्यो। तर उसले यताउता हेऱ्यो, त्यहाँ मालिकलाई यो दृश्यको पोल पुर्याउने कोही थिएन। अब फेरि कथाको पठन। अझ कोही छ जस्तो उसलाई लागिरह्यो मालिकलाई गएर भन्ने। कुकुरको आत्मा उसित हिँडिरहेको जस्तो लाग्यो। सहर बाहिर सुनसान ठाउँमा ऊ पुगिसकेको थियो। खाली पर एउटा मान्छे आइरहेको थियो। उसले चारैतिर हेऱ्यो, नजिकै कोही थिएन। तैपनि मालिकलाई गएर भन्ने कुकुरको आत्मा उसित हिँडिरहे जस्तो लाग्यो। एक दिनको पिटा उसले सम्झ्यो, कसरी उसले कुकुरलाई नुहाउन बिर्सेको थियो, कसरी त्यो दिन उसले मालिकको हुकुम तामेल गर्न बिर्सेको थियो। फेरि त्यसै दिन कसरी धुलोमा लडीबुडी खेलेर आएर कुकुर मालिकको सेतो बिछौनामा लडीबुडी खेल्न लागेको थियो। फलस्वरूप कुकुरले एक झटारो र उसले बेसरी 10 थप्पड पाएको थियो। उसले रिसाएर भन्यो, यस्तो मरो कुकुरलाई, एहे, यो मरो कुकुरलाई मोहरको 2 माना जाने चामल 1 मोहर। सानुले कुकुरको अनुहार हेऱ्यो, थुतुनुमा रगत मिसिएको र्याल, चिम्लेको आँखामा चिप्रा परेको, घिसार्दै हिलोले लतपतिएको उसको आङ सिरिङ्ग भयो। भुत्रो सिती जे पर्ला पर्ला। एकाएक उसले कुकुरको खुट्टा समातेर कुकुरतिर हेर्दै नहेरी घिसार्दै दौड्यो र बागमती नपुग्दै बिचै बाटोमा परेको एउटा खाल्डोमा फ्याँकिदियो। मोहर, चामल र कपडा खल्तीको खल्तीमै फर्कियो। अब कथाको विश्लेषण। सानुलाई अझै लागिरहेको थियो, कसैले त मालिकलाई गएर भन्छ होला यो कुरा। तर मालिकलाई गएर भन्ने कुकुरको हातमा त उसितै हिँडिरहेको छ भन्ने उसको मनमा पर्यो। त्यो सुनसान जग्गामा कोही थिएन, मान्छे मात्र परबाट आइरहेको थियो। उसले वरिपरि हेरेको छ, कोही छैन। र उसले त्यसै बेला एक दिनको पिटाइ सम्झ्यो। त्यस दिन उसले कुकुरलाई नुहाउन बिर्सेको थियो र मालिकको हुकुम मान्न बिर्सिएको थियो। तामेल गर्न भनेको छ यहाँ। तामेल गर्न भनेको हुकुम मान्न, अराको मान्न। र त्यसै दिन त्यो कुकुर चाहिँ धुलोमा लडीबडी गरेर गएर चाहिँ मालिकको सेतो ओछ्यानमा गएर लडीबडी गरेको थियो। त्यसको फलस्वरूप कुकुरले चाहिँ एक झटारा खाएको थियो र उसले चाहिँ 10 थप्पड खाएको थियो। त्यो सम्झेर उसलाई झन् त्यो कुकुरप्रति रिस उठेको छ यहाँ।
नाथे यो कुकुरलाई यो पैसा के गर्नु, चामल के गर्नु भनेर उसले सम्झेको छ। र उसले यसो कुकुरलाई हेरेको छ, कुकुरको थुतुनोमा रगत मिसिएको राल छ अरे, चिम्लेको आँखामा कचेरा परेको छ अरे, र घिसार्दा घिसार्दा त्यो कुकुर हिलैहिलो भएको छ। त्यो देखेर उसको आङ सिरिङ्ग भएको जस्तो लाग्यो अरे। यहाँ एउटा शब्द छ भुत्रै सिती भन्ने, जे पर्ला पर्ला नेपालीमा हामी भन्छौँ नि पित्थामा, यो एउटा शब्द नेपालतिर चल्ती। र त्यो भनेर उसले त्यो कुकुरको खुट्टा समातेर कसैलाई नहेरी स्पिड दौडेर गएर काठमाडौँको एउटा प्रसिद्ध नदी बागमतीको नजिक पुग्दा पुग्दै नदीमा पनि नफालेर छेउको एउटा खाल्टोमा चाहिँ त्यो कुकुरलाई फ्याँकिदिएको छ। त्यसपछि त्यो कुकुरको नाममा मालिकले दिएको पैसा, चामल, कपडा सबै खल्तीमा आफ्नो घर लगेको छ। गोविन्द गोठालेले आफ्नो कथामा मान्छेको मनको भित्री कुनालाई खोजेर यसरी यहाँ देखाएका छन्। उसले निम्नवर्गीय चरित्र सानुको मनस्थितिको चित्रण खुबै सफलतापूर्वक कलात्मक ढङ्गमा यो कथामा यसरी प्रस्तुत गरेका छन्। सानु नामक एउटा नोकरको मनमा उब्जिएको उथुलबुथुललाई कथाकार गोठालेले असल ढङ्गमा यसरी यो कथामा प्रस्तुत गरेका छन्।